हाम्रो भाइ चाहिँ भर्खर एसई दिएको छ अनि ए प्लस आउँछ अरे। अब कुन बाइक लिने रे उसले त के गर्ने रे। ल प्रहरी भयो भने यस्तो फाइदा हुन्छ। ल हेर त बाइक चलाउन पाइन्छ। अनि त्यो नराम्रो बाइक हो त। सो हामी कहाँ जानु ल अब? ओ ट्विटर ब्लग देख्दा के गरिबी लाग्यो। सो हेलो गाइज, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी रामविक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ वन्स अगेन आफ्टर सो लङ है। अनि हजुरको माया सपोर्टले गर्दा चाहिँ आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। सो सो आजको यो भ्लग चाहिँ अलिकता छुट्टै पाराको छ। यसमा चाहिँ मैले आज नयाँ कुरा केही लिउँ कि भनेर हिँड्दा छु। अनि अहिले चाहिँ रिसेन्टली मैले जति पनि अपलोड गरेर हुन्छु भिडियोहरू सबै मैले फोनबाट एडिट गरेर हुन्छु। सो फोनबाट एडिट गर्न त रमाइलो छ, तर हल्का क्वालिटी चाहिँ अलिकता आफूलाई नै चित्त बुझेन क्या। सो भएको ल्यापटप पनि कन्डिसनमा भएन क्या। मेरो ब्याट्री कति 3-4वटा ब्याट्री नै फेरिसक्यो होला लकडाउनदेखि नै। तर एकदम स्लो हुने। अब 256 एसएसडी हाल्दा पनि स्लो नै भयो क्या। अनि i5 7 जेनेरेसन थियो, एकदम स्लो नै भयो। मलाई ल्याग धेरै लाग्यो। सो त्यही कारण चाहिँ मैले चाहिँ अब नयाँ ल्यापटप लिनु पऱ्यो भने। अनि गेमिङ चाहिँ नलिने होइन, गेमिङ पनि अप्सनमा थियो तर गेमिङ चाहिँ नलिने भन्ने कुरा भयो। सो आइ एम गोइङ फर अ म्याकबुक। अनि 2-4जना साथीभाइ, अब राइड विथ सागर हाम्रो पुरानो युट्युबर है, उहाँलाई सोधेँ, उसलाई सोधेँ साथी ऊ र हामी चाहिँ स्कुलमेट हो नि त। अनि उसलाई सोद्धाखेरि चाहिँ म्याकबुक एयर नै ठिक हुन्छ होला यार, एडिटको लागि चाहिँ स्मुथ हुन्छ, फास्ट हुन्छ, ब्याट्री ब्याकअप सबै राम्रो हुन्छ भन्ने कुरा भयो। अनि यताउता चेक गरेँ अनलाइनमा होइन। अनि हाम्रो बजारतिर यताउता सबतिर हेर्दाखेरि पनि तपाईँको अब रेट, अब यो बारेमा थाहा नभएको नि त। अनि रेट पनि मन लाग्दियो है, काहीँ चाहिँ सेकेन्ड ह्यान्डकै 1,40,000 50,000 होइन। अनि एउटा यताउता हेर्दा एउटा बेस्ट डिल चाहिँ पाएको जस्तो लाग्यो। नयाँ सडकमा जाँदैछु। नयाँ सडकमा एउटा पसल रहेछ, सप नम्बर 302। त्यहाँ गएर चाहिँ एउटा बक्स प्याक सिल्ड म्याकबुक एयर 13 8GB 256 एसएसडी भएको म्याकबुक लिने छु जस्तो लाग्छ। अब पहिला जाउँ हेरौँ के कस्तो रहेछ, पहिला कुराहरू गरौँ। अलिकता क्यासमा चित्त बुझ्यो भने चाहिँ लिइहाल्नुपर्छ। अनि मिस्टर हरि के छ? हरिले खतरा कपाल काटेछ त। हरि बन्छ प्रहरी होइन अब? किन? ठुलो चोले बोल न। कामै छैन, यसरी उभिनुपर्छ। हाम्रो भाइ चाहिँ भर्खर एसई दिएको छ अनि ए प्लस आउँछ अरे। अब कुन बाइक लिने रे उसले त के गर्ने रे। ल प्रहरी भयो भने यस्तो फाइदा हुन्छ। ल हेर त बाइक चलाउन पाइन्छ। कस्तो बाइक चढ्ने त? बाइक त हो नि त्यो नि। अनि त्यो नराम्रो बाइक हो त? साइकलको अगाडि त्यो राम्रो होइन हो कि होइन? त्यो भन्न खोजेँ नि तँलाई। सबै कुराको आफ्नो भ्यालु हुन्छ नि बाबु, बुझ्यो मेरो बाबु। सो एक दुईवटा टिकटकमा भाइरल बनाइदिएको थियो मेरो। यहाँ त डट बाइक पड्किरहेछ। ए ट्विटर भ्लग बाइकको पो रहेछ गर्दो रहेछ। कहाँ हिँड्थ्यो भिडियो बनाउने? भाइरल केटो म। अब 3 महिना बिदा हुन्छ अरे, के गरौँ भन्थ्यो। अनि युट्युब बना, अनि एडिट गर्न सिक, अनि भिडियो बनाउनु सिक, एडिट गर्न सिक त। अनि अरू कुरामा फस्दैनस् भनेको मैले चाहिँ, मेरो सुझाव चाहिँ होइन। अब 3 महिना अब बिग्रिने यताउता साथी चोइस अब उसको नराम्रो छ होला भने त यताउता गर्दा त अब सङ्गतले नै हो। सङ्गतले नि त धेरै भूमिका निभाउँछ नि त जिन्दगीमा, बिग्रिने सप्रिने भन्ने त। सो त्यही कुराहरू चाहिँ उसलाई सिकाउन खोजेको हो। जे पनि आज बुझी भन्छ भोलि बुझ्दिनँ भन्छ। अब एसी दिने मान्छेले बुझ्नु पर्यो होइन गाइज जस्तो लाग्छ है मलाई चाहिँ। सो मित्रहरू जानुहोस् तपाईँ जानुहोस्, मलाई नहान्नुहोस्। सो यो ठाउँको एउटा स्टोरी छ, त्यहाँ ट्राफिकले समाएर उठबस गरेर अनि छोडिदिएको थियो। हाम्रो नै एसएलसीको बेला होला, बुझिस् बिहान हामी एसएलसी दिएर यो बाटोमा ट्रिपल रोड हिँड्दा ट्राफिकले समायो। अनि घर यही हो, मम्मी बाबा अस्ट्रेलियामा हुनुहुन्छ भनेर गफ हानेर उडबस गरेर छोडेको थियो। रोड गएर भेटौँ है त एकछिनमा। अब
सो हामी कहाँ जान्ला अब अगाडि हो के अरे यही हो यही के फ्यान हो त कुदेर आइस नि बरु बिग फ्यान भन्दै त आँसोस् यहाँ पहिला आँसेन ल गाइस देख्नुभयो काठमाडौँमा हुर्कायो मान्छे एसएलसी दिइसकेपछि न्यु रोड आयो घर बसेर एकदम गेमर हो नि त गेमर हो नि त होइन रातभरि नसुत्ने खै फोन देखा नि दिएर एकचोटि अब म भन्दा नि खतरा फोन छ ऊ सकिहाल्यो नि अब एसी दिने मान्छेले यस्तो फोन बोक्छ हामी त अब गरिब गरिब दुखी हामी त सानोमा मलमा यही खेल्न आउँथ्यौँ हामी खेलेको खेले तलबाट माग्छौँ है सो मार्क्स लाएर हिँड्नुपर्छ मान्छेहरू धेरै फ्यान छ है चिनिहाल्छ क्या त्यही भएर अनि ल्यापटप किन्न चाहिँ यतै आएको छ म्याकबुक हाम्रो एसी दिएको भाइ यहाँ छ है भन्दै हेलो भाइ चाहिँ यता हामी चाहिँ अहिले विशाल बजारमा छौँ एउटा ल्यापटप यहीँ मैले हाम्रो बजारमा हेरेको थिएँ अनि एउटा डिल चाहिँ मन पऱ्यो हेरेर थर्ड फ्लोरमा जानुपर्छ 302 रिमेम्बर है 302 सपमा गएर भेटौँ है त गाइस मैले फोन गरेको थिएँ ल्यापटपको सो आज पनि अलिकति ब्याङ्क ब्यालेन्स रितिने भयो म्याकबुक एयर किन्न आएको खास अनि 2-3जनालाई सुझाव दिँदा चाहिँ एयर पनि ठिक छ भन्नुभयो तर लङ टर्म अनि काम गर्न भिडियो एडिट गर्न चाहिँ तपाईँको भिडियो एडिटहरू यताउता गर्न चाहिँ प्रो नै चाहिन्छ भन्ने जस्तो कुरा हो अब यताउता सबैतिर बुझ्दा अब डिल चाहिँ यहीँ अलिकति मिलेको जस्तो लाग्छ धेरै अन्त नि गइनँ बुझ्न यसो अनलाइनमा हेरेँ सिधै यहाँ आइहालेँ म सो आइ एम गोइङ टु गेट दिस सो गाइस फाइनली प्रो नै लियो है अब चाहिँ दामी दामी अलिकति एडिट गर्न सिक्नुपर्छ सुरुमा चलाउन आउँदैन म्याकबुक चाहिँ कसरी चलाउने सिक्नु पऱ्यो त्यही नै हो अब एकछिनमा भेट्नुपर्छ है त फाइनली आइयो के आयो फाइनली म्याकबुक आइसक्यो अब यहाँ अनबक्सिङ त गऱ्यौँ होइन अब के कस्तो चलाउन चाहिँ आउँदैन म चाहिँ म्याकबुक चलाउन अलिकति सिक्नुपर्ने हुन्छ हाम्रो प्रो छ यहाँ सिकाइदिन्छ उसले सो त्यही नै हो अब एकछिनमा हामी एकैचोटि बाइकमा भेट्नुपर्छ अनि भोलि चाहिँ हाम्रो भान्जीको बे छ सो त्यहाँ जानुपर्छ होइन बौद्ध सो अहिले चाहिँ हामी एकछिन बौद्ध जान्छौँ है त सो गाइज हाम्रो सपिङ सकियो आजको लागि अनि बौद्ध जाने कार्यक्रम थियो तर त्यो बच्चाको खुट्टा ठोक्यो आमालाई मतलब छैन सो आज भ्लग हाल्नु छ फर्स्ट चाहिँ भ्लग अपलोड गर्छु एडिट गरेर अपलोड हालेर अनि भ्यायो भने चाहिँ बेलुका भयो नि निस्किन्छु बौद्ध भनेर बसिरहेको छु सो लेट्स सी पहिला घर जाउँ सो आजको भिडियो चाहिँ यतै टुङ्गौँ होइन गेटिङ अ न्यू म्याकबुक प्रो सो यही नै हो हाम्रो नेपालको गल्ती हो यो कालीमाटीबाट मोमो लानु पर्ला हुन्न ल हो हेलो सो गाइज यही नै हो आजको लागि यति नै टिल देन किप लभिङ किप सपोर्टिङ ट्विटर ब्लग्स बाई बाई भन्दै विराट मजा आयो आज बाई बाई म्याकबुक किन्ने धनी भइयो भन्न अब गरिब चाहिँ भइयो मान्छेहरू सामान किनेर धनी भयो भन्छ पैसा सकाएर सामान मात्रै हुन्छ पैसा हुँदैन गरिबी लाग्यो